जीवजी म एउटा के अनुरोध गर्न चाहन्छु हर्क साम्पाङले गरेको कामलाई त यो बाटो रोज्नु नै थियो भने हिजो प्रशासन के हेर्दै थियो आफूले जारी गरेको संविधान लागू गर्न यदि सक्नु न लागू गराउन सक्नु न भनेदेखि किन नेतृत्वमा बस्ने सरकारमा किन बस्ने संशोधन

नमस्कार हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ यति बेला कोशी प्रदेशको सुन्दर नगरी धरान विभागको दलदलमा फस्दै गएको छ धरानको कुरा गर्दाखेरि हामी धरानको प्रशंसा गर्न चाहन्छौँ धरानले जसरी आफ्नो इतिहास बोकेको छ अझ पछिल्लो समयको हामीले कुराकानी गर्ने हो भने जब धरान उपमहानगरपालिकामा हर्क सामपाङ राई पछिल्लो समय जसरी विजय प्राप्त गरे र उनी प्रमुख भने धरान उपमहानगरपालिकाको त्यस पश्चात धरानमा जुन प्रकारको श्रमदान भइरहेको छ त्यसको पनि हामी सम्मान गर्न चाहन्छौँ तर अहिले पछिल्लो समयमा जुन खालका गतिविधि देखिएको छ दर्शक यो दुःखद छ एउटा कुरा प्रष्टै म भन्न चाहन्छु चाहे हामी भूगोलको कुरा गरौँ चाहे हामी जातीयताको कुरा गरौँ चाहे हामी धर्मको कुरा गरौँ कुनै पनि कुराको विभाजनकारी अभिव्यक्ति विभाजनकारी भूमिका विखण्डनकारी भूमिका अराजकतावादी सोच यदि कसैले बाहिर ल्याउँछ भने कुनै पनि नेपालीले त्यसलाई स्वीकार्दैन सर्वप्रथम हामी मानव हौ त्यस पश्चात हामी नेपाली हौँ त्यसैले गर्दाखेरि त्यो कुनै जातको हुँदैन त्यो कुनै धर्मको हुँदैन त्यो कुनै नेपाली हुँदैन यदि नेपालीको एकतामा खलल पुर्याउन खोज्छ हाम्रो सद्भावमा प्रहार गर्छ भने त्यो कसरी नेपाली हुन्छ नेपालको हित विपरीत कसैले गतिविधि गर्छ भने त्यो कसरी नेपाली हुन्छ त्यसैले गर्दा दर्शक बहिनी आजको कार्यक्रममा हामी विशेषतः नेपाली नेपालीमा हुने भाइचारा सद्भाव एकताको विषय प्रसङ्गलाई आधार मानेर अहिले धरानमा देखिएको जुन धार्मिक विवादका कुराहरू छन् त्यो विवादका प्रसङ्गलाई जोडेर एकताको र सद्भावको सन्देश जाओस् भन्ने हेतुका साथ आजको कार्यक्रम का हामी प्रस्तुत गर्ने जमत् गर्नेछौँ त दर्शकवृन्द यति बेला धरानमा जुन खालको स्थिति देखियो त्यहाँनिर आज्ञा छ गृह प्रशासनको स्वधर्मको रक्षा र सद्भावको आह्वान गर्दै हिन्दू धर्मका विभिन्न सङ्घ संस्थाले यति बेला शान्तिपूर्ण र्याली निकालेका छन् कोण सभा गरेका छन् यति बेला हिन्दू धर्मका विभिन्न सङ्घ संस्थाले भनिएको छ तर यो कर्तव्य हामी भन्छौँ इसाई धर्मावलम्बीको पनि हो बुद्ध धर्मावलम्बीको पनि हो इस्लाम धर्मावलम्बीको पनि हो यो सबैको हरेक जात जाति र हरेक धर्ममा आस्था राख्ने नेपाल र नेपालीलाई नेपाल आमालाई माया गर्नेहरूको दायित्व हो कसैले पनि कसैको सम्मानमा आस्थामा ठेस पुर्याउने काम चाहिँ गर्नु हुँदैन दर्शक र यति बेला जसरी त्यहाँनिर ऱ्याली निकालिएको छ यसले देशभरि के कस्तो असर गर्छ यी कुराहरू हेर्न बाँकी नै छ तर हामीले शान्तिको मार्गमा हिँड्नै पर्छ आजको मात्र म प्रसङ्ग जोड्न चाहन्छु नेपाली कङ्ग्रेसका सांसद सा नेता डाक्टर शेखर कोइरालाले के भन्नुभयो भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले जातीय द्वन्द भयो किनभने उहाँले के भन्नुभएको छ भने एउटा प्रधानमन्त्रीले हामीलाई बहुमत दिनुहोस् बहुमत दिए जातीय पहिचानको प्रदेश बनाउँछु भनेर के भन्न खोज्नु भएको के जातिहरूको सेन्टिमेन्टमा भोटको लागि क्यास गर्न खोज्नु भएको यो खालको एउटा प्रधानमन्त्रीको अभिव्यक्ति आएपछि के द्वन्द्व हुँदैन के गर्न खोज्दै हुनुहुन्छ यसको जिम्मेवार व्यक्ति भनेकै प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डजी हुनुहुन्छ उहाँको नेतृत्वको सरकार छ आज अन्तर्राष्ट्रिय तस्करहरूको अखडा बन्दैछ नेपाल देशको राजनीति अहिले अप्ठ्यारो स्थितितर्फ धकेलिँदैछ हामी सबै सजग हुनुपर्छ भनेर डक्टर शेखर कोइरालाले आज विराटनगरमा भएको छ यो के भइरहेको छ त दर्शकवृन्द हामी यहाँ समक्ष एउटा त्यहाँको दृश्य प्रस्तुत गर्न चाहन्छौँ कि जब त्यहाँ निषेधाज्ञा धरानका गौडा गौडामा गृह प्रशासनले लगाएपछि इटरीमा यो अहिले हामीले जुन प्रसङ्ग जोड्यौँ हिन्दू धर्मका विभिन्न सङ्घ संस्थाहरूले शान्तिपूर्ण ऱ्याली निकालेका छन् त्यो ऱ्यालीको एउटा हामी दृश्य समक्ष हामी प्रस्तुत गर्छौँ र आज हामी हिन्दू धर्मका हिन्दू जागरण नेपालका केन्द्रीय कोषा अध्यक्षसँग पनि हामी विशेष कुराकानी गर्नेछौँ यो दृश्य हेरौँ यहाँले भर्खरै मात्र हेर्नुभयो त्यहाँ कसरी रियाली निस्किएको थियो धरानको चोक धरान सुनसान थियो किनभने त्यहाँनिर आवाज आवत जावत थिएन त्यहाँ निषेध आज्ञा जारी गरिएको थियो त दर्शकबिन देश कहाँ जाँदैछ जा? कसको चलखेल हो यो को विदेशीको चलखेल हो यो कसको इसारामा भइरहेको छ के धरानको विकासप्रति डहा भयो के धरानले अब विकास गर्छ भनेर त्यसलाई धुजा धुजा पार्नको लागि व्यक्तिहरू परिचालित गरिँदैछ के धरानप्रति कुदृष्टि विदेशीहरूको परेकै हो चलखेल भएकै हो वा के हो, के हो यो महत्त्वपूर्ण विषय छ त्यसैले गर्दाखेरि हामी धरानवासीलाई पनि आग्रह गर्न चाहन चाहन्छौँ तपाईँहरू सजग हुनुहोस् गम्भीर हुनुहोस् संवेदनशील हुनुहोस् तपाईँहरूले आज जसरी विकासको बाटोमा अगाडि बढ्दै हुनुहुन्छ जसरी श्रमदानहरू अगाडि बढ्दैछ तपाईँहरूको यो प्रगतिमाथि कसैले प्रहार गर्न खोज्दैछ त्यसैले गर्दाखेरि दिगभ्रमित नहुनुहोला अलिकता ध्यान दिएर सोचिदिनु होला भनेर यो पनि हामी आग्रह गर्न चाहन्छौँ त दर्शक अब हामी कुराकानी गर्दैछौँ आजका हाम्रो अतिथि हुनुहुन्छ हिन्दू जागरण नेपालका केन्द्रीय कोषाध्यक्ष मुकुन्द नेपाल हुनुहुन्छ उहाँलाई म स्वागत गर्न चाहन्छु र अब हामी कुराकानी गर्दैछौँ नेपाल चाहिँ कार्यक्रममा स्वागत छ हजुर धन्यवाद एकदम ठिक छ हजुर अब यो हिन्दू धर्मका विभिन्न सङ्घ संस्थाहरूले आज इटरीमा शान्तिपूर्ण ऱ्याली निकाले हजुर तररासम्म पनि पुगे हजुर त्यो दृश्य पनि भर्खरै मात्र हामीले देखाएका छौँ दर्शकलाई अहिले हिन्दू धर्मावलम्बीहरू इटरीमा छन् तपाईँ चाहिँ किन काठमाडौँमा महत्वपूर्ण विषय उठाउनु भयो मुख्यत यो हिन्दू धर्मावलम्बीहरू अहिले जसरी इटलीमा इटलीबाट सुरु गरेर धरानको यात्रा अगाडि बढ्दै गर्दा जुन तररासम्म गएर कोड गर्दै गर्दा मेरो अलिकति स्वास्थ्यको कारणले गर्दा म त्यहाँ उपस्थित हुन सकिनँ मेरो यो दुर्भाग्य हो म त्यहाँ पुग्न सकिनँ आफैलाई खेत दुःख लागिरहेको छु भएपछि तपाईँलाई जाने इच्छा चाहिँ थियो बहुत धेरै धेरै अत्यन्त उत्साहित पनि थिएँ किनकि गौहत्या जस्तो जघन्य अपराध गर्दै गर्दा त्यो स्थानमा को नेपाली को सनातनी को मन नदुख्ला आज म यहाँ बस्दै गर्दा तमाम सजनहरूसँग पनि यहाँ प्रश्न हुँदै गर्दा आफूलाई नै दुःख लागिरहेको छ जस्तो मुकुन्दजी यही हामीले बुझ्न नखोजेको जसरी आज गोरु काटेर मासु खाइयो अथवा गो हत्याको प्रसङ्गहरू जोड्दै गर्दा हजुर यो चाहिँ सिधा सिधी हिन्दू धर्मावलम्बी र केही समुदायमाथिको प्रहार भने तपाईँले बुझ्नु भएको छ कि यो समग्र नेपाल र नेपालीमाथिको प्रहार हो यो एउटा कसरी बुझ्नुपर्छ भन्नुहोला भने पहिलो नम्बर कुरा त सयजनामा त्रियानब्बे प्रतिशत ओम्कारहरूले पुज्ने माता गौ दोस्रो नम्बर कुरा भनेको कु? त्यति मात्र नभइकन हाम्रो संविधानले नै के भनेको छ भन्नुहोला भने राष्ट्रिय जनावरको रूपमा चाहिँ उल्लेख गरेको माता गौको चाहिँ हत्या हुँदै गर्दा समग्र नेपालीहरूकै चासोको विषय हुनुपर्छ मलाई लाग्छ ए सबै नेपालीको चासो हुनुपर्छ अवश्य हुनुपर्छ किनकि कि त संविधानभन्दा बाहिर रहनु पऱ्यो कि यो देशमै रहनु भएन यो देशमा यदि कोही व्यक्ति रहन्छ बस्छ चा, बस्न चाहन्छ चा र यो देशको नागरिक हुँ यदि भन्छ भनेदेखि उसले संविधानको पालना गर्नुपर्छ संविधानले बक्काइदा साथ लेखेको छ कि राष्ट्रिय जनावर गाई हो र गाईलाई गोवंशलाई यदि कसैले चोट पुर्याउँदछ भने उसले दण्डनीय सधैँ भोग्नुपर्छ भनेर उल्लेख हुँदा हुँदै पनि गोहत्या हुँदै गर्दा को चाहिँ नेपाली उच्चुपलाएर बस्नु सक्छ तपाईँ गुरुकुलबाटै अध्ययन गर्नुभयो हजुर अब संस्कृत भाषा नै पढ्नुभयो हजुर र आफ्नो अध्ययन पनि आफ्नो भनौँ न एउटा विद्यार्थी जीवन तपाईँले संस्कृत हिन्दू संस्कार हजुर त्यसमै तपाईँले व्यतीत गर्नु हजुर आज नेपालमा यो जुन दृश्यहरू देखिँदैछ नि यो दृश्य आजको दिनमा देख्दा तपाईँलाई कस्तो लागिरहेको छ साह्रै दुःख लाग्छ विशेष गरी त हामी वैदिक सनातन धर्मावलम्बीहरू प्राणी मात्रको जयकार लगाउँदछौँ अहिंसाही परमो धर्म भनेर चाहिँ यहाँसम्म आउँदै गर्दा आज तमाम नेपालीहरूले नेपालको चाहिँ एउटा राष्ट्रिय जनावरको रूपमा चाहिँ स्थापित अथवा त्रियानब्बे प्रतिशत ओमकारहरूले आमाको रूपमा पूजा गर्ने माता गौको जस्तरी विवत्स हत्या भइरहेको छ यो आज धरानमा जसरी देखियो योभन्दा अगाडि पनि यस्ता घटनाहरू भएका छन् तर ती घटनाहरू कसरी घटाइएको थियो भने अदृश्य रूपमा घटाइएको थियो तर आज खुल्लेयाम रूपमा चाहिँ मिडियाबाजी गरेर भिडियो सामाजिक सञ्जालमा आएर नेपालको कानुनलाई नै ने धजिया उडाउने जस्तो जुन तरिकाले चाहिँ एउटा प्रयास भयो जुन कार्य भयो त्यसको लागि चाहिँ यो आन्दोलन सुरु भएको अब मुकुन्दजी कतिपयले यस्तो पनि भनिरहेछन् नि जस्तो सरस्वती सर बाहिरबाट हेर्दा के देखिन्छ भने हिन्दू धर्ममा आस्था राख्ने भन्दा बाहिरका व्यक्तिहरूले गोरु काटेर खाए यसले हिन्दू धर्म र अर्को चाहिँ द्वन्द मचाउने खालको दृश्य देखिन्छ के हिन्दू धर्मभन्दा बाहिरका व्यक्तिले खाए भन्दै मात्रै विषयमा यो सीमित रहन्छ निश्चय नै एउटा कुरा के भन्नु होला भनेदेखि त्यहाँ अहिले भएको अवस्था अरू को कसै विदेशीको एजेन्ड अनुसारले कुदिरहेको अवस्था छ यहाँ चलखेल छ अवश्य छ चा? किन छैन नत्र विदेशीले चलखेल गरिसके विदेशीको चलखेलकै कारणले आज यो अवस्था सृजना भएको नभएदेखि हामी हाम्रो सिद्धान्त के छ उदार चरिता नाम त वसुधैको कुटुम्बकम भन्ने हाम्रो एउटा वाक्य छ गीताको हामी यो भाग्यलाई आत्मसाथ गर्दै हिँड्ने हामी जस्तै हाम्रो सनातन पद्धति यति उदारतावादी छ कोही पनि पराई छैन सबै अपनत्व हामी आफै एउटा चाहिँ अत्यन्त न नजिकको निकटता सम्बन्ध भएको व्यक्ति भनेर हामी वसुधैव कुटुम्बकमको भावलाई चाहिँ आत्मसाथ गर्दै हिँड्ने आज भाइ फुटे गवार लुटे गरेर हामीलाई हामी हामीमा जुदाएर भाइ फुटे गुटे यो गराउनु खोजेको यही छ हामी हामी जुदा हामी हामीमा जुदाएर आज विदेश यसको फाइदा लिइरहेका छौँ अर्काको घरमा आगो लगाइदिएर त्यसको न्यानो चाहिँ आगो ताप्ने काम विदेशले गरिरहेका छन् त्यो भइरहेको अहिले भएको त्यही नै हो किनकि यसलाई प्रोत्साहन गर्ने यो विदेशको एजेन्ड अनुसारले चल्ने विदेशीहरूको चाहिँ डलरलाई चाहिँ आत्मसात गरेर आज यो काम भइरहेको छ यो निश्चय हन्ड्रेड पर्सेन्ट यही नै हो अब एउटा कुरा हामीलाई बताउनुहोस् त जस्तो हिन्दू धर्मावलम्बीहरूलाई पनि कतिपयलाई आरोप के छ भने नि तपाईँहरू हिन्दू धर्म अतिवाद सोच्नुहुन्छ अतिवादी हो तपाईँहरू यो अतिवाद भन्ने शब्द नै मलाई चित्त नबुझ्ने शब्द किन भन्नु भन्नुहोला भनेदेखि सनातन वैदिक परम्परा हिजोदेखि आज यसको उद्गम बिन्दु नै थाहा भएको छैन त्यो अनादिकालदेखि चलिआएको परम्परालाई आत्मसात गर्दै जाँदा के वसुदैव कुटुम्बकम भन्ने भावलाई सबै आफ्नै हो प्राणी मात्रको जयकार लगाऊ हँ अनि त्यहाँबाट चाहिँ हरेक प्रकृतिलाई पूजा गर भन्नु अतिवाद हो भने त्यसको ब्रिफिङ गरिदिनु पर्यो होइन भने अतिवाद भन्ने शब्द प्रयोग किन भइरहेको छ बारम्बार आखिर बिगारेको छ कि के गरिरहेको छ र आखिर सनातन वैदिक पद्धतिले दिएका चिजहरू आत्मसात गर्नु अतिवाद हो त म यो प्रश्न गर्न चाहन्छु त्यही त हिन्दू धर्मावलम्बीहरूले तपाईँहरू जस्तै अब हिन्दू तपाईँ त हिन्दू जागरण नेपालको त केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ हजुर तपाईँहरू जस्तै हिन्दू धर्मका अभियन्ताहरूले हजुर चाहे हामी इस्लाम धर्म भनौँ या इसाई धर्म भनौँ या बुद्ध धर्म भनौँ अरू विभिन्न धर्मको लागि तपाईँहरू रेस्पेक्ट गर्नुहुन्छ कि गर्नुहुन्न Uh, म फेरि जोड्न चाहन्छु हामी सबैको अस्तित्वलाई स्वीकारेर हिजोका दिनमा नबसेको अवस्था होइन नि त यो इसाईहरू हिजोका दिनमा पनि हुनुहुन्थ्यो मुस्लिमहरू हिजोका दिनमा पनि नेपालमा बस्ने गर्दथे तर अहिले धर्मनिरपेक्षता भइसके पश्चातमा धर्मनिरनिरपेक्षताको आडमा धर्मान्तरणको खेल बढेको छ यो मान्नुपर्छ तर हिजो पनि इसाई नभएका होइनन् यद्यपि म यो कहाँ जोड्न चाहन्छु भने धर्मनिरपेक्षताको व्याख्यालाई गलत तरिकाले प्रयोग गरेर आज यो जुन एउटा चलखेल भइरहेको छ विदेशी एजेन्डा चाहिँ भित्ताइरहेका छन् अवश्य मेब किन भन्नु होला भने धरानको एउटा प्रतिनिधि पात्रको रूपमा आएको छ त्यहाँ एउटा मात्र विषय छैन गौहत्याको मात्र विषय छैन त्यहाँ अहिले केही समय अगाडि बालगोपाल मन्दिर नजिकमा रहेको जहाँ एक सय पाँच वर्ष इतिहास पुरानो एउटा मन्दिरको अगाडि चर्च निर्माण गरिएको छ जबकि त्यो वडा नम्बर चौधमा पर्छ समभवतः चौधमा पर्छ चौधको वडा कार्यालयमा दर्ता छैन नक्सा पास छैन नगरलाई थाहा छैन र पनि तपाईँको एउटा त्यत्रो भवन निर्माण हुँदै गर्दा अहिले अन्तिम अवस्थामा भवन सम्पन्न गरिसके पछाडि क्रुस लगेर चर्चको निर्माण गरेर उनीहरूले चाहिँ जुन एउटा उत्सव मनाए त्यो चाहिँ कहाँबाट चलिरहेको छ यो फन्ड कहाँबाट आइरहेको छ अनि अतिवाद हामीलाई अतिवादी भन्नुभन्दा पहिला विदेशको डलरलाई विदेशीहरूलाई पठाएको डलरलाई पचाउने काम भइरहेको होइन र यो त्यसो भएदेखि तपाईँले अहिले जसरी धरान उपमहानगरपालिकाभित्रको यो प्रसङ्ग जोड्नुभयो था त्यो थाहा छैन हामी फिल्डमा गएका छैनौँ मैले ठ्याक्कै त्यहाँको मर्म चाहिँ अहिले यसै भन्न सकिनँ समाचार मात्र हेरेको भरमा पनि बोल्न त गाह्रो हुन्छ हजुर अवश्य हजुर अब त्यहाँका अहिले प्रमुख छन् हर्कर साम्पाङ राई हजुर उनको श्रमदान त्यहाँ अहिले विकासको लागि उनले असाध्यै राम्रो काम गरेका छन् हजुर हजुर तर अहिले हर्कर साम्पाङ राईलाई अनावश्यक रूपमा यसमा किन मुछिँदैछन् उनी आफै भन्दैछन् मलाई किन यसरी मुछेको भनेर हर्कर साम्पाङले गुनासो गरिरहेका छन् सञ्जीवजी म एउटा के अनुरोध गर्न चाहन्छु हर्क साम्पाङले गरेको कामलाई त हामी पनि सहयोग गर्दछौँ हामी पनि सम्मान गर्दछौँ कामलाई चाहिँ सम्मान कामलाई सम्मान गर्दछौँ हामी गर किनकि विकासको लागि जुन तरिकाले उहाँ खट्नु भएको छ लाग्नु भएको छ जसरी अगाडि बढ्नु भएको छ त्यो अगाडिमा त हामी होस्टेलमा हैसि गरेर हामी पनि तयार छौँ ए विकासको लागि साथ सहयोग छ एकदम अवश्य सबैले साथ गरे हिजोका दिनमा काठमाडौँबाट बालिन शाह र धरानबाट मेयर भनेर साराले जनताहरूले चाहिँ वाह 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 गरे होइन र आज त्यो काम पनि उहाँले गरिरहनु भएको छ काम गर्दै गर्दा कामको हामी प्रशंसक हौँ सम्मान गर्दछौँ भोलिका दिनमा हामीले गर्नुपर्ने साथ र सहयोग अवश्यमै गर्छौँ तर भयो त्यहाँ के भन्दा गाई गोरुको हत्या हुँदै गर्दा नगरले हेरेर बस्ने मुखदर्शक भएर बस्ने त्यो नगर धरान उपमा उपमहानगरपालिकाको त उहाँ प्रमुख हो नि त उहाँले नेतृत्व गरिरहेको नगरपालिकामा जुन तरिकाले चाहिँ गौवत्सा गो हत्या हुने वृषभहरूको चाहिँ हत्या भएर चाहिँ सामूहिक भोज गर्दै गर्दा के हेरेर बसिरहनु भएको छ हर्कजीलाई यो प्रश्न गर्न चाहन्छु एउटा कुरा म सबैलाई जानकारी गराउन चाहन्छु यो आजको जुन अवस्था सिर्जना हुनुमा धेरैभन्दा धेरै दोषी हर्क सापन त्यो अवश्य हो नै त्यही भयो नि यो आरोप उहाँले उहाँ आत्मसाथी उहाँले छातीमा हात राखेर एकपल्ट सोच्नुहोस् यसको भागेदार उहाँ हो कि होइन नभएदेखि आज बिचरा महाकालीबाट मेचीसम्म पुग्नुपर्ने अवस्था आउने दिनुहुन्थ्यो उहाँले जसले दण्डनीय कानुनलाई चुनौती दिएको होइन त्यो ठाड खुल्ले याम तपाईँको भिडियो बनाएर सामाजिक सञ्जालमा त्यति मात्र होइन हतियारसहित कोही आउँछन् भनेदेखि हामी यहाँ सबैलाई छारेस्टा पार्छौँ भनेर सबै च्यालेन्ज गरेका छन् क्या अनि त्यो हुँदै गर्दा उहाँले मुख दर्शक भएर मात्र बस्ने अनि हामीमाथि नै प्रहार गर्ने हामीमाथि नै अनेक प्रकार अतिवादीका चाहिँ संज्ञा दिने हामी हामीलाई हिजो मात्र उहाँको स्ट्याटसले के भएको छ भने यो युद्ध गर्ने भूमि होइन भन्नुभएको छ रेस्लिङ गर्ने स्थान होइन भन्नुभएको छ के हर्क साङपाङ काठमाडौँ आउनु पर्दैन अरे हर्ग साङपाङ भोलि चितौन जानु पर्दैन अरे उहाँको एरियामा जाँदै गर्दा यो रेस्लिङ गर्ने स्थान होइन भनेर उहाँले के ठाडो चुनिदिनु खोज्नुभएको अर्को एउटा विषय प्रशासनलाई म के अनुरोध गर्न चाहन्छु भने उहाँहरूलाई थाहा थियो त गाईको हत्या भएको उहाँहरूलाई बक्काइदासाथ भिडियो तयार गरेर सामाजिक सञ्जालमा सारा भाइरल गराएर चाहिँ उहाँहरू त्यो देख्नुभएको थिएन त्यो दृश्य देख्नुभएको थिएन त अनि यत्रो दिनदेखि हामीले चाहिँ हरेक जिल्ला जिल्लामा ज्ञापन पत्र बुझायौँ त्यहाँ गएर प्रशासनलाई कुरा गऱ्यौँ सिडिओसँग हिसाब कुरा भयो उहाँले यहाँभन्दा अगाडि केही पनि बोल्नु भएन जब सारा हिन्दूहरू चाहिँ एउटा सूत्रमा आएको खबर पाइसके पछाडि उहाँहरूले कामहरू हिजो अन्तिम अन्तिम प्रहरमा लगभग पाउने पाँच बजेको हारारी उहाँहरूले चाहिँ निषेधाज्ञा जारी गर्नुभयो यो कायरता होइन यो पूर्ण रूपमा कायरता हो यो सरकारको निकममा सरकार भन्न चाहन्छु म यसलाई अहिले शान्तिको बाटोमा तपाईँ हामी सबै अगाडि बढ्नु नै पर्छ सजगताका सा। साथ अहिले गृह प्रशासनले निषेध आज्ञा जारी गरेर जसरी शान्तिको बाटोमा हिँड्छु भनिरहेको छ त्यो निषेध <laughs> आज्ञा नै शान्तिको बाटोमा हिँड्न पर्याप्त छ कि छैन त्यो त अझै पनि म के अनुरोध गर्न चाहन चाहन्छु भने यो बाटो रोज्नु नै थियो भने हिजो प्रशासन के हेर्दै थियो त भने आज हिजोको मात्र घटना होइन त हिजो आएर विज्ञप्ति निकाल्न सक्ने प्रशासन यो ठाडो रूपमा चाहिँ चुनौती दिएर चाहिँ केही समय अगाडि बध गरेर केही समय जेलमा बसिसके पश्चातमा जेलबाट चाहिँ निर्दोष साबित भएर चाहिँ छुटकारा पाइसके पछाडि फेरि गएर गोरु काटेर गाई हत्या गरेर चाहिँ भोज गर्दै गर्दा के हेरेर बसेको थियो त आज आएर यो कुरा गर्नको लागि आज आएर निषेधाज्ञा जारी गर्न सक्यो अनि हिजो छानिन गर्नु पर्दैन हर्क साम्बाङज्यूले आफ्नो नगरपालिकामा यो बहुजातीय बहुभाषिक बहुधार्मिक बहु, बहु सांस्कृतिक बहु बहु भएको यो भूगोलले परिपूर्ण रहेको यो नेपालमा हामी सबै मिलेर बस्नुपर्छ भन्ने भाव उहाँले सन्देश दिनु पर्दैन थियो र आज भाइ भाइभित्रमा लडाउने काम गर्नु फुटाउने काम गरेर विदेशीहरूलाई ताली पड्काउने चाहिँ अवसर दिनुहुन्थ्यो यसरी उहाँले भनेपछि यो प्रचण्ड नेतृत्वको सरकार पनि जिम्मेवार छ भन्ने तपाईँहरूको बुझाइयो अवश्यमै बस्छ किनकि उहाँको नेतृत्वको सरकार अनि हाम्रो गृहमन्त्रीजी त्यहाँ हुनुहुन्छ उहाँलाई यो जानकारी भएको छ सारा कुरा जानकारी हुँदा हुँदै उहाँहरूले हिजोका दिनमा किन यो अवस्था चाहिँ आउन नदिनको लागि किन भूमिका निर्वाह गर्नु भएन यो अवस्था हिजो आज कम्तीले दुःख पाएका छन् सञ्जीवजी आज बाटोमा बिचबाट सडकमा बस्नुपर्ने अवस्था आएको छ कोसीबाट गाडी जान दिएको छैन चार पाँचबाट गाडी आउन दिएको छैन विराटनगरबाट धरानमा जानलाई यात्राको लागि आउन पाउनु भएको छैन तमाम महाकालीबाट चाहिँ साथीहरू बिचबाट अलपत्र भन्नुभएको छ यसको जिम्मेवारी कसले लिन्छ तर तपाईँहरूको त्यो जुन जुलुस अनि ऱ्याली तर तपाईँहरूको र्याली धरान पुगेको भए त त्यहाँ त तपाईँको चाहिँ युद्धै हुन सक्थ्यो होइन होइन सञ्जीवी सञ्जीवजी होइन म यसमा के अनुरोध गर्न चाहन्छु होइन म के अनुरोध गर्न चाहन्छु भने हामीले त्यहाँ शान्तिपूर्ण ऱ्याली भनेको छ त्यहाँ हाम्रो उद्धण्डतापूर्ण कुनै पनि व्यवहार हुनेवाला थिएन तर तपाईँहरू त्यो ऱ्याली देख्ने बित्तिकै कसैलाई रिस उठ्न सक्थ्यो नि त त्यहाँ आक्रमण हुन सक्छ हाम्रो एउटा आचार संहिता थियो हाम्रो आचार संहिता हाम्रो प हाम्रो तर्फबाट कुनै पनि त्यो अवस्था सिर्जना हुनेवाला थिएन हामीले के भनेका थियौँ भने जब त्यो स्थानमा चर्च निर्माण भयो हामीले मेरो हर्क साम्बाङसँग चाहिँ हाम्रा केही साथीहरू पूर्वाञ्चलबाटै साथीहरू जानुभयो उहाँहरूले कुरा राख्नुभयो यो सबैभन्दा पहिला त चर्चबाट सुरु भएको विषय हो बाल गो एक सय पाँच वर्ष अगाडिको बालगोपाल मन्दिरको अपोजिटमा हामी गाई पुज्ने र गाई खाने कसरी सँगै मिलेर बस्न सक्छ यति कुरा बुझ्नु पर्दैन उहाँहरूले अनि अरूलाई कानुन लाग्ने अनि डलर बाँड्नेवालालाई कानुन नलाग्ने यदि डलर बाँडेको थिएन भने वडा नम्बर चौधको अध्यक्षज्यूले प्रत्यक्ष भन्नुभएको छ कुनै पनि जानकारी आएको छैन हामीलाई जानकारी आएको केवल दुईवटा रुख काट्नको लागि अनुमति लिएको हो त्यत्रो बिल्डिङ काँड भन्यो त त्यो बिल्डिङ कसरी निर्माण भयो त अनि आज अरूका चाहिँ नक्सा पास नभएका घरहरू चाहिँ एउटा चाहिँ गरिब दुःख गरेर मजदुर गरेर खाइरहेको व्यक्तिको घर चाहिँ तपाईँको भत्काउनु हुने अनि त्यत्र बिल्डिङ बन्दै गर्दा के हेर्दैछ नगरपालिका अब तपाईँहरू गर्नुहुन्छ कि अब निषेधाज्ञा जारी भयो आज तरारसम्म पुग्नुभयो चार पर्से झाडीको मुखस हाम्रो त यात्रा जारी, जारी रहन्छ हजुर यो निरन्तर रूपमा चलिरहन्छ हामी भित्र एउटा रणनीति तयार गर्दैछौँ यदि उहाँहरूले हर्कसा हर्क साम्बाङजीले यो विषयलाई आत्मसात गर्नु भएन छातीमा हात राखेर सोच्नु भएन आइन्दा फेरि पनि यस्ता खालका गतिविधिहरूलाई प्रोत्साहन नै मात्र गर्नु नि फेरि अझै ठुलो हाम्रो आन्दोलन हुनेवाला छ जस्तो तपाईँले अहिले जसरी विदेशीको डलरबाट चलखेल गरे त्यहाँ धरानका केही अमुक व्यक्तिले भनेर तपाईँले आरोप लगाउँदै गर्दा कि भारतीय हिन्दू अतिवादीबाट तपाईँहरू पनि परिचालित हुनुहुन्छ त्यो बिल्कुल हुँदै होइन हामी कसैबाट परिचालित छैनौँ हामी स्वधर्मको रक्षा गर्नको लागि प्राणी मात्रको जयकार लगाउनुको लागि नेपालको कानुनलाई नै पालना गर है भनेर आज आन्दोलन गर्नुपर्ने दिन आयो सरकार यति निकम्मा भयो अब सरकारले आफूले तयार गरेको आफूले जारी गरेको संविधान पनि लागू गर्न सक्दैन भने किन सरकार चलाउने गया भइहाल्यो नि सरकार चलाउने अरू अर्को व्यक्ति आउँछ आफूले जारी गरेको संविधान लागू गर्न यदि सक्नु न लागू गराउन सक्नु न भनेदेखि किन नेतृत्वमा बस्ने सरकार किन बस्ने भने उहाँ लाज लाग्नु पर्दैन अलिकति अलिकति मान्छेले एउटा कस्तो भन्नु होला भने भाइ फुटे गवार लुटे अहिले यो नेपाली नेपाली बिचमा फुटाउने काम फुटाउने काम भएको भाय होइन पुज्ने हामी त्रियानब्बे प्रतिशत ओम्कारले पुजेको माता गौको चाहिँ वर्ष हत्या हुँदै गर्दा त्यति मात्र भएन ल अहिले धर्मनिरपेक्षताको आडमा उनीहरूले हत्या गरे राष्ट्रिय जनावर होइन गाई राष्ट्रिय जनावरको हत्या गर्दै गर्दा राज्य बोल्नु पर्दैन गृहमन्त्रीको एउटा निर्देशन हुनु पर्दैन कारवाही हुनु पर्दैन संविधान छ नि यो देशमा संविधान नभए यस्तो चाहिँ तरिकाले चाहिँ विवाह गरेको छ खोल्ने यहाँ भिडियो बनाएको छ च्यालेन्ज गरेको छ कहाँ छ कानुन हामी कानुन भने हाम्रो हातमा छ भनेर चाहिँ बनाएको भिडियो उहाँले हेर्नु भएको छ संविधानै संशोधन गर्नुपर्छ भनेर उहाँहरूको साथ छ अब के संविधान संशोधन गर्ने त अब भने म गृहमन्त्रीजीलाई पनि अनुरोध गर्न चाहन्छु यदि तपाईँहरूले आफूले तयार गरेको आफूले जारी गरेको संविधान लागू गर्न सक्नुहुन्न भनेदेखि सरकारमा बस्नु जरुरी छैन ए पनि राज्य दिदा हुन्छ प्रधानमन्त्री प्रचण्डले पनि प्रचण्ड दिदा भइहाल्नु त काम छैन कामै छैन किन उहाँहरूले आफैले त संविधान लागू गराउन सक्नु भएन हर्क हर्क साम्बाङ जिल्ला अर्को एउटा अनुरोध भने के भन्न के गर्न चाहन्छु भने कमसेकम उहाँको धरान उपमहानगरपालिकाको क्षेत्रमा यसरी जुन तरिकाका गतिविधिहरू भइसके पश्चातमा सर्व सबैजनालाई चाहिँ उपस्थित गराएर यो किन भयो कानुन विपरीत हो भन्ने कुरा उहाँले जानकारी गराउनु पर्छ कि आज एउटा सद्भावपूर्ण शान्तिपूर्ण ऱ्याली गर्दै गर्दाखेरि निषेधाज्ञा जारी गरेर चाहिँ जा उनीहरूलाई प्रोत्साहन गर्नुपर्छ आज निषेधाज्ञा जारी हुनु भनेको गौहत्या गर्नलाई प्रोत्साहन गर्नु हो धरान त आज सुनसानै देखियो हामीले भिडियो पनि यहाँ प्रस्तुत गऱ्यौँ होइन ना। जुलुस नार नारा पनि त्यहाँनिर जुलुसका कुराहरू पनि देखाएका छौँ हजुर भनेपछि अब तपाईँहरूको यो निरन्तरता पाउँछ पाउँछ भोलि पनि र्याली हुन्छ हाम्रो रणनीति तयार गर्दैछौँ हामी यदि यो विषयलाई सरकारले गम्भीरतापूर्वक लिएन भनेदेखि भोलिका दिनमा आज त देखिसक्नुभयो सनातनीहरू शङ्ख घण्ट मात्र बजाउने होइन फिल्डमा उत्रिनु पर्यो भनेदेखि महाकालीबाट मेचीसम्म पनि पुग्नलाई पछि हटेन भन्ने कुरा ज्वलन्त उदाहरण हो हिजोका दिनमा पनि यस्ता उदाहरण धेरै छन् आज यो केवल यो कास्टिङ सम्झिनुहोस् भोलि योभन्दा ठुलो फिल्म त टेलर मात्रै यो टेलर हो अब एउटा कुरा नि मुगुन्दी जस्तो एउटा हाम्रै हिन्दू संस्कारमा भन्छन् कि यो आगो आगो भयो भने झन् धेरै आगो भएको छ अरे कि एउटा आगो भयो भने अर्को पानी हुनुपर्छ अनि मात्र शान्तिको बिन्दुमा पुगिन्छ भन्ने भनाइ छ नि त अब दुवै पक्ष आगो आगो भएर यसको समाधान निस्कन्छ त सञ्जुजी एउटा कुरा के भने हाम्रो आस्थालाई हत्या गर्दै गर्दा हामी पानी भएर बस्नुपर्ने हामीले सहेर बस्नुपर्ने एक हिसाबमा म फेरि त्यही पुरानो कुरा दोहोऱ्याउन चाहन्छु बाँसै बाँस धेरै भएको ठाउँलाई बाँसघारी भनिन्छ सल्लै सल्लाह धेरै भएको ठाउँलाई सल्लाहघारी भनिन्छ यो हिन्दू नै हिन्दूहरूको बाहुल्यता भएको राज्य हो यो हिन्दू राष्ट्र नेपाल थियो छ हुनेछ भने अनि त्रियानब्बे प्रतिशत ओम्कारले पूजा गरेको माता गौको अपमान हुँदा हामी मुख दर्शक भएर सरकार जस्तै निर्लजा भएर हेरेर बस्नुपर्ने हामी कदापि हुन सक्दैन यो अब हामी स्मरण गरौँ त विश्वमा जुन जुन देशमा जातीयताको नाममा द्वन्द छ लडाइँ छ धर्मको नाममा द्वन्द छ लडाइँ छ ती देशले कहिले पनि प्रगति गरेका छैनन् अब हामी ब्याकवर्डतर्फ जाने हाम्रो पनि चिन्ताको विषय यही नै हो किनभने जब भाइ भाइलाई लडायो नि नाश अरूको हुँदैन कि नाश हाम्रै हुन्छ यहाँ नेपाल नेपालीकै नाश हुने भयो नेपाल र नेपालीकै नाश हुँदै गर्दा हिजका दिनमा राज खोक्रो राजनीति गर्ने व्यक्तिहरूले पहिचानको नाममा चाहिँ राज्य दिन्छु भनेर चाहिँ खोक्दै हिँडेको कारण आज यो अवस्था सृजना प्रचण्डले त अहिले पनि बोल्नु भएको छ डक्टर शेखर प्रधानले विरोध गर्नुभयो एउटा प्रधानमन्त्री भएर बहुमत दिए जातीय पहिचानको प्रदेश बनाउँछु भनेर प्रचण्डले बोल्ने हो भनेर डक्टर शेखरले पनि आज विरोध गर्नु आज त्यसैको उपज होइन यो किराँत भने किराँत भाइबन्धुहरूलाई चाहिँ त्यहाँ चोट लाग्दै गर्दा रुने नेपाली होइन उनीहरू नेपाल होइन नेपाली ने, ने होइनन् अनि आज उनीहरूलाई हामी बिचमा चाहिँ युद्ध गराएर अनि के चाहिँ राजनीति गर्नु भड्काउने काम भड्काउने काम होइन यो भाइफुटे गबर लुटी गराउनु खोज्या होइन यो आज हाम्रो देशमा आगो सल्काएर विदेशीले आगो ताप्नु खोजे होइन यो यो परिचालित छन् परिचालित हन्ड्रेड पर्सेन्ट परिचालित अब यदि ये यस्तो खालको स्थिति हो भने तपाईँलाई राम्रैसँग जानकारी छ न्युजमा आइसकेको छ धरानमा रहेका तेह्रवटा राजनीतिक दल सङ्घ संस्थाहरूले संयुक्त रूपमा विज्ञप्ति पनि निकाले धरानमा चाहिँ कृपया गरेर यो ऱ्याली साली ननिकालिनु होला भनेपछि कुनै पनि राजनीतिक दल तपाईँहरूले भनेको जस्तो त देखिएन नि त अर्को एउटा विषय के छ भन्नु होला भने राजनैतिक पार्टीहरूको धारणा चाहिँ अलिकति फरक तरिकाले आइरहेको छ केवल सरकार र एउटा सत्ता प्राप्तिको लागि हामीलाई त सत्ता लत्ता भत्ता कुनै पनि कुराको अपेक्षा छैन हामी केवल स्वधर्मको रक्षाको लागि गौको संरक्षणको लागि गौ रक्षाको लागि यी आवाजहरू उठाइरहेका छौँ त्यो तपाईँहरूले यो बोलेको कुरा किन राजनीतिक दलहरूले आज नेपालमा बोलिरहेको छैनन् त उनीहरू सबै बिग्या छन् बिकाउमा चाहिँ जब व्यक्तिले एउटा कुरा याद गर्नु अर्काको नुन खाइसके पछाडि नि त्यो नुनको सोझो गरिरहेका छन् कि गाह्रो हुन्छ गाह्रो हुन्छ अहिले भएको अरू केही पनि होइन राप्रपा चाहिँ जो एउटा पार्टी होला जसको मैले मैले त्यो हेरेको थिएँ जहाँ सिग्नेचर देखिया छैन नाम मैले बिर्सेँ अरू भनेको लगभग सबै पार्टीहरू त्यहाँ उपस्थित भएर सर्वदलीय बैठक बसेर चाहिँ निर्णय गरे भनेर कुराहरू आएको छ यद्यपि त्यति आउँदै गर्दा पनि आज हामीले म मलाई अचम्म लागेको विषय के छ भन्नु होला भने सञ्जीवजी हामीले शान्तिपूर्ण र्याली भनेका छौँ क्या हाम्रो त्यहाँ कुनै पनि प्रकारको उद्दण्डता मचाउने हामीले कुरै कहीँ कतै पनि भएको छैन हामी उद्दण्डतालाई अप्नाउने व्यक्ति पनि होइन रिया रियाली जुलुस भनेको त सुरुमा त शान्तिपूर्णै हुन्छ पछि माहौल बिग्रिँदै जान्छ क्या मुकुन्दजी सुरुमा त शान्तिपूर्णै भनेर सुरु गरिन्छ पछि त्यसले के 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 रूप लिँदै जान्छ र त्यो माहौल भड्किँदै जान्छ उत्तेजित बन्दै जान्छ कि अब त्यो ते उत्तेजको लागि कन्ट्रोल गरिन्थ्यो गर्थ्यौँ गर्छौँ गर भोलिका दिन पनि अर्को विषय तपाईँको त्यति हुँदै गर्दाखेरि सरकारले यस एउटा शान्तिपूर्ण सद्भावपूर्ण ऱ्यालय हो नि त यो निषेधाज्ञ गरिरहनु जरुरी थियो त त्यो राजनीतिक दलहरूले तपाईँहरूलाई किन तपाईँहरूको भाषा बोलेन नि त उहाँ उहाँहरूलाई त गौ हत्या गर्नै छ नि त धर्मनिरपेक्षताको आडमा भाइ फुटाउनै छ नि त आज आज एउटा किराँतलाई र एउटा हिन्दूलाई चाहिँ फुटाइदिइसके पछाडि त एउटा कुरा के हो भन्नु होला भने पाँचवटा अम्ला भयो भने मुठी दह्रो हुन्छ के जब एउटा अम्लो जब हट्छ नि अनि मुठी कमजोर सुरु हुन खोज्छ आज हामी सबैजना मिलेर बसुँदा कुटुम्बकम भन्ने भावले बसिरहेको यो एउटा चाहिँ अत्यन्त विविध विविधताले एकता एकताका बिचमा रहेको नेपालमा जति पनि हामी सनातनीहरू छौँ जति पनि नेपालीहरू छौँ ती तिनीहरूलाई क्रमिक रूपमा चाहिँ फुटाउँदै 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 टुक्रा टुक्रा बनाएर जसरी आज सिङ्गो नेपाल टुक्रा टुक्रा विभाजित गरियो नि त्यसको भारत अहिलेसम्म सबै नेपालीहरू भोगिरहनु परेको छ यसै गरी भाइ भाइ भाइलाई फुटाइदिने अनि विदेशीहरूले यहाँ राज्य हस्तक्षेप गर्ने अरू रणनीति अरू केही पनि होइन विदेशीहरूको हस्तक्षेपको कारण यो सब भइरहेको छ अब तपाईँले भन्नुभयो नि तेह्रवटा राजनीतिक दल सङ्घ संस्थाको हस्ताक्षर देख्दा मैले राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ त्यहाँ हस्ताक्षर गरेको देखिनँ भन्नुभयो आजको शान्तिपूर्ण ऱ्याली भन्नुभयो तपाईँले यो स्वधर्मको रक्षा र सद्भावको आह्वान गर्दै जुन यो हिन्दू धर्मका विभिन्न संघ संस्थाले जुन ऱ्याली निकाले हजुर के राजनीतिक दलको रूपमा त्यो ऱ्यालीमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सहभागी भयो तपाईँलाई जानकारी छ आ, मलाई खबर आएसम्मको कुरामा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि पूर्वाञ्चलका जो जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले ऐकबद्धता जनाएको भन्ने कुराहरू आएको छ ए राप्रोपा यसमा सहभागी छ मैले भनिहालेँ मेरो एउटा राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र साईहरू जस्ता व्यक्ति उपस्थित छन् त सायद उहाँहरू हुनुहुन्न जस्तो मलाई लाग्छ किनकि राजेन्द्र लिङ्गदेजी अहिले विदेश हुनुहुन्छ ज्ञानेन्द्र साई पुग्नुभएको मैले अघि भनिहालेँ मेरो दुर्भाग्य भन्नुपर्छ आज स्वास्थ्यकै कारणले गर्दा म त्यहाँ पुग्न सकिनँ अत्यन्त दुःखी पनि छु र त्यहाँ ऐकबद्धता छ भन्ने कुरा चाहिँ मैले बुझेको थिएँ म एउटा कुरा यो चाहिँ फेरि पार्टीगत त म गराउन चाहन्न किनकि श्रेय आज यो जति पनि त्यहाँ उपस्थित हुनुभएको छ यहाँ चाहिँ सम्पूर्ण सनातन धर्मावलम्बीहरू ओमकार परिवार उपस्थित हुनुभएको छ फेरि राप्रपाको कुरा गर्दै गर्दा फेरि मलाई पनि एउटा ट्याग लाग्न सक्छ संसदमा कतिपयले उहाँहरूले भनेपछि त्यो जसले मासु खाए ती व्यक्तिहरूलाई चाहिँ संविधान कानुन अनुसार तिन वर्षसम्म कैद सजाय हुनुपर्छ संविधानले दिएको विषय छ संविधानको धाराले बताएको छ राष्ट्रिय जनावर गौ पहिलो नम्बर कुरा राष्ट्रिय जनावर गौ त्यस पछाडि त्रियानब्बे प्रतिशत ओमकारले पूजा गर्ने माता माता लक्ष्मी कृपा हामी मान्दछौँ गौको चाहिँ वास्तव भन्यो भने गौ एउटा चाहिँ गौको शरीर नै औषधालय हो कि गौत गोबर पञ्चगव्य जो हामी भन्दछौँ हरेक चिजलाई त्यति काम लाग्ने विषय हो इभन क्यान्सरसम्मका रोगहरूलाई पनि काम गर्ने गौत हो कि अनि यस्ता चिजहरूको महत्व नबुझेर राष्ट्रिय जनावरको चाहिँ हत्या हुँदै गर्दा सरकार आफैले तयार गरेको आफैले जारी गरेको संविधान लागू गर्न सक्दैन भनेदेखि अनि सरकार बस्नुको अस्तित्व छ र अस्तित्वै छैन ठिक छ अहिले इन्टरभ्यूमा हुने साथीहरूलाई तपाईँको सन्देश चाहिँ के हुनसक्छ म सबैलाई अनुरोध के गर्न चाहन्छु भने हाम्रो जुन विषय छ हाम्रो जुन मुद्दा छ यति मात्र सीमित होइन हामी कसैलाई हामी उद्दण्डता मचाउनको लागि आएका पनि होइनौँ हामी के चाहन्छौँ भने हामी वसुधैव कुटुम्बकम भन्ने भावलाई आत्मसात गर्ने तपाईँ हामी सबै नेपालीहरू हिजोका दिनमा पनि मिलेर बसेका थियौँ आजका दिनमा र भोलिका दिनमा मिलेर बस्नु पर्दछ मात्र के कुरा भने हाम्रो अस्तित्वलाई हाम्रो आस्थालाई बारम्बार प्रहार नगरियोस् म हर्क साम्पाङजीलाई र धरानमा जो यो उद्धन्नता मचाइरहनु भएको छ मङ्गोल अर्गनाइजेसन भनेर चाहिँ हामी मङ्गोल भनेर हाम्रो आफ्नो चाहिँ मूलवासी भनेर जुन तरिकाको नारा दिइरहनु भएको छ उहाँहरूलाई अनुरोध गर्न चाहन्छु राष्ट्रिय जनावरको संरक्षण गर्नुहोस् गौहत्या बन्द गर्नुहोस् अन्यथा यो रूप आज केवल केवल सामान्य यसलाई चाहिँ योभन्दा ठुलो रूपमा चाहिँ हामी त्यहाँ आउनु नपरोस् यति कुरा जानु त्यो त त्यतातिर जानुभएन जो हामी शान्तिको पक्षमा छौँ सबै मिलेर बस्नुपर्छ सद्भाव कायम गर्नुपर्छ र रा, कानुनी राज्यको पनि स्थापना हुनुपर्छ र अझ मेरो त आग्रह के हो भने कुनै पनि धर्मभित्र कसैले चाहिँ बदमासी गर्छन् त्यही धर्मका व्यक्तिहरूले त्यहीको अनुशासन अन्तर्गत किन कुनै पनि धर्मले त अराजकता मचाऊ होइन हत्या हिंसा गरेर हिँड एक अर्कामा चाहिँ हानहान गर फाइट खेल भनेर त कुन चाहिँ धर्मले भन्छ भन्दैन नि कुनै धर्मले पनि सिकाउँदैन नि त त्यस कारणले गर्दाखेरि आफ्नो धर्मका मान्छे उसको धर्मको मान्छे भनेर हेर्नुभन्दा पनि जो कसैले पनि यदि बदमासी गर्छन् भने चाहिँ उनीहरूलाई चाहिँ नैतिक कारवाही चाहिँ त्यही भित्रबाट गरियो भने यो आफै शान्त भएर जान्छ जस्तो हजुरले राम्रो प्रश्न गर्नुभयो जसको धर्ममा अथवा जुन धर्ममाथि आस्था राख्नुहुन्छ जसले गलत गर्दछ त्यही धर्मको एउटा नेतृत्व पङ्क्ति त हुन्छ ती व्यक्तिहरूले कारवाहीको दायरामा ल्याउँदा त सकिहाल्यो समस्या छैन अहिले जुन मङ्गोल मङ्गोल भनेर उहाँहरू लागि परिरहनु भएको छ त्यो मङ्गलको मात्र ठाउँ हो त धरान त्यहाँ त बुढा सुब्बा दन्तकाली चतराधाम पिण्डेश्वर धाम वराक्षेत्र धाम हाम्रा चाहिँ अनेक देवी देवीदेवताहरूको चाहिँ अवतार भएको स्थान हो त्यो त्यत्रो एउटा पवित्र र पुणित स्थानलाई आज जुन तरिकाले उहाँहरूले चाहिँ मङ्गलको भनेर चाहिँ एक प्रकारको चाहिँ केही व्यक्तिले सबैलाई केही व्यक्तिले जुन तरिकाले चाहिँ एउटा उदण्ड मचाइरहनु भएको छ उहाँहरूलाई अनुरोध गर्न चाहन्छु अब बाहिर आउनुहोस् भाइफुटे गबार लुटे गर्ने काम नगर्नुहोस् गहुँको संरक्षण गर्नुहोस् अनुरोध गर्न चाहन्छु हुन्छ मुकुन्दजी यहाँले हामीलाई समय दिनुभयो स्टुडियोमा आइदिनु भयो र हाम्रो दर्शकमाझ केही आफ्नो विचार धारणाहरू राखिदिनु भयो लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद म अन्तिममा के अनुरोध गर्न चाहन्छु भने हामी सनातन धर्मावलम्बीहरू पहिलो नम्बर कुरा सबैसँग मिलेर बसिरहेको अवस्था हिजोका दिन पनि थियो भोलिका दिन मिलेर बस्नुपर्दछ कमसेकम हाम्रो राष्ट्रिय जनावर माता गौको त संरक्षणमा हामी ऐकबद्धताका साथमा लागि परिरहेका जसरी लागि परिरहेका छौँ भोलिका दिनमा यी यी यस्ता प्रकारका घटनाहरू हुँदै गयो भनेदेखि याद गर्नुहोस् अवस्था कस्तो सिर्जना होला यो विषयलाई मध्यनजर गर्दै यी यी घटनाहरूबाट बाहिर निस्कनुहोस् भन्ने अनुरोध गर्दै यहाँलाई पनि धेरै धेरै धन्यवाद नमस्कार नमस्कार